भगवत सत्संग। हजुरको चरणार इन्द्रमा गतिरति भक्ति प्राप्ति होस्, मेरा इन्द्रिय कहिले पनि असत मार्गमा नलागुन्, यो हजुरले आशीर्वचन दिनुहोस् र मेरा पिताको उद्धार होस्। भगवानले भन्नुहुन्छ तिमी जस्ता परम भक्तको जुन कुलमा जन्म हुन्छ नि, त्यो कुलका 21औं पिढी सबैको उद्धार हुन्छ भनेर भगवानले बताइबक्सियो। वास्तवमा भगवानका परम भक्त वैष्णव एउटा कुलमा एउटै मात्र वैष्णव सन्तति छ भने, भगवानको परम भक्त छ भने उसको सम्बन्धले तलका 7 पिढी माथिका 7 पिढी र माओली कुलको सबैको उद्धार हुन्छ भनेर भगवानले बताइबक्सेको छ। त्रिसप्तभी पिता पुतः, वास्तवमा जसको वंशमा आफ्नो कुलमा एउटा भगवानको परम भक्त भयो भने संसारलाई छोडेर गएका पितृहरू पनि आस्फोटयन्ति पितरा अरे, पितृहरू ताली बजाएर नाच्न थाल्दछन्। आस्फोटयन्ति पितरा प्रणित्यन्ति पितामह, पितामहहरू नृत्य गर्न थाल्छन्। ओहो हाम्रो कुलमा एउटा भगवानको परम भक्त वैष्णव भयो नि, उसको सम्बन्धले अब हाम्रो पनि उद्धार हुने भयो भनेर बडा ताली बजाउँछन् अरे। ल यस्तो महिमा गरुड पुराण आदिमा वर्णन गरिएको छ। र भनिन्छ कुलम पवित्रम जननी कृतार्थः, त्यस्ता परम महाभागवत जसको कुलमा जन्मियो उसकी माता पनि धन्य अरे। कुलै पवित्र भयो, कुलम पवित्रम जननी कृतार्थः, वसुन्धरा पृथ्वी पनि धन्य भएन अरे। वसुन्धरा धन्य वती च तेन, वास्तवमा वसुन्धरा पनि धन्य, पृथ्वी पनि धन्य मान्दछिन्। ओहो आज परम भक्तको स्पर्श मलाई मिल्यो भनेर। वसुन्धरा भाग्यवती च तेन स्वर्गस्थिताये, स्वर्गमा रहने पितृहरू पनि धन्य मान्दछन् अरे। स्वर्गस्थिताये पितरोपि धन्य येषां कुले वैष्णव नाम धेय, जसको कुलमा एउटा भगवानको परम भक्त वैष्णवको जन्म हुन्छ, यस्तो महिमा बताइएको छ। प्रहलाद महाराज परम भक्त ज्ञानी हुनुहुन्छ, भगवानको नित्य प्रति नाम स्मरण गर्दै हिँड्नेवाला। अगाडि प्रहलादजीको पावन चरित्र श्रवण गराउँदै सुखदेव सिंह महाराज अगाडिका चरित्रहरूलाई श्रवण गराउनुहुन्छ। यो पावन चरित्र नारदजीले युधिष्ठिरलाई श्रवण गराउँदै हुनुहुन्छ। भगवान नृसिंहले प्रहलादलाई राज्याभिषेक गरेर आफ्नो स्वयं मन्त्रदान गरिबक्स्यो। त्यहाँबाट अगाडि महाराज त्रिपुरा दहनको पावन प्रसङ्गलाई श्रवण गराउनुहुन्छ। त्रिपुरारी नाम गरेको त्रिपुरमा एउटा असुर छ, माई अत्यन्त मायावी। महाराज त्यो असुरले सबैलाई अत्यन्त दुःख कष्ट दिइरहेको छ, युद्ध गर्दछ। 3टा चुचुरो भएको उसको नगर छ अरे। त्यहाँ फलामको, सुनको, चाँदीको चुचुरो भएको त्यहाँ बसेर मायावी दानवले ठुलो यातना दिइरहेको थियो देवताहरूलाई। देवताहरू सबै ब्रह्माजीको शरण गए, ब्रह्माजी भगवानको शरणमा जानुभयो। भगवानले आज ब्रह्मा आदि शिवादिलाई साथमा लिएर मया नाम गरेको दानवको त्यो नगरमा चढाइ गर्नको लागि जानुहुन्छ। अब उसको नगरभित्र जति पनि युद्ध हुन्थ्यो, असुरहरू समाप्त हुन्थे, उसको नगरभित्र एउटा अमृतको कुण्ड थियो, त्यहाँ लगेर डुबाउँथे, फेरि जीवित हुन्थे, फेरि आउँथे, युद्ध गर्न थालिहाल्थे। भगवानले अब यसलाई जित्नको लागि एउटै मात्र उपाय, भगवान स्वयं गाई बन्नुभयो, ब्रह्मा बाछो बन्नुभयो। वत्सासि तदा ब्रह्मा स्वयं विष्णु रयम हिगौ, गाई बाछो भएर सिधै मयदानको त्यो नगरभित्र प्रवेश गर्नुभयो। भित्र गएर सिधै त्यो अमृत कुण्डमा गएर सारा अमृत पान गरिदिनु भयो, सुकाइदिनु भयो अमृतको कुण्ड। अब यता महाराज विशाल रथमा शिवजीलाई चढ्न लगाउनु भयो र शिवजी महाराज भए नाम गरेको दानवसँग युद्ध गर्नुहुन्छ। विशाल युद्ध भयो, घमासान युद्ध भयो र महाराज शिवजीले त्यो दानवलाई समाप्त गर्दै गर्दै त्यो नगरलाई पनि ध्वस्त गरिदिनु भयो। त्रिपुरारी नाम रह्यो शिवजी महाराजको, त्रिपुरारी भगवानको। त्रिपुरासुरको
त्रिपुरासुरका असुर के अरे शत्रु बन्नुभयो शिवजी महाराज। शिवजीले त्रिपुरासुरलाई समाप्त गरिदिनु भयो। त्यसरी सारा देवताहरूको रक्षा गर्नुभएको छ। अगाडि सुखदेव स्वामी महाराज वर्णन गर्नुहुन्छ राजा युधिष्ठिरलाई यो पावन भक्त प्रहलादको चरित्र श्रवण गराउनु भयो नारदजीले। र युधिष्ठिर महाराज पुनः प्रश्न गर्नुहुन्छ भगवान् श्रोतुमिच्छामि नृणाम धर्म सनातनम। मनुष्य मात्रले गर्नुपर्ने सनातन धर्मको बारेमा श्रवण गराउनुहोस्। के हो सनातन धर्म भनेको? हैन, सनातन भनेको सदा सर्वदा एक रूपताले जसरी गंगाको धारा बग्दछ त्यस्तै प्रकारले भगवान नारायणबाट प्रवर्तित हुँदै चल्दै अहिलेसम्म पनि त्यो अक्षुण्ण रूपमा रहेको धर्मलाई सनातन धर्म भनिन्छ। कहिलेदेखि त्यो धर्म प्रकट भयो भन्ने कुनै सीमा नै छैन। हैन, त्यसको आदि पनि छैन, त्यसको अन्त पनि छैन, अनादि। जस्तै भगवान अनादि, धर्म भने पनि अनादि हो। धर्म भनेकै भगवान हो। भगवान नारायणद्वारा प्रवर्तित भएको सनातन धर्म। आज फलानु फलानु भनेर मान्छेले भन्छन्। भलै अरू धर्म मानेर जस्तै अनेक प्रकारका अहिले भनौँ ऐजहरूको रूपमा प्रकट भएका छन् कुनै पन्थहरू, तिनीहरूलाई धर्म मान्न सकिँदैन। धर्म भनेको वास्तविक वेद प्रतिपादित वैदिक सनातन धर्म त्यो अनादिकालको धर्म हो। अनादि, त्यसको आदि नै छैन, त्यसको अन्त पनि छैन। यो सनातन धर्मको बारेमा युधिष्ठिर महाराज प्रश्न गर्नुहुन्छ। भगवान सनातन धर्मको बारेमा वर्णन गर्नुहोस्, जुन सनातन धर्मको आश्रय लिनाले सारा जगतका प्राणीको कल्याण हुन्छ। यो सनातन धर्मको बारेमा नारायण परा विप्रा धर्मम गुह्यम परम विदुः। वास्तवमा ब्राह्मणहरू विशेष गरेर भगवानका भक्तहरू नारायण परायण हुन्छन्। करुणा साधवा सन्त तद्विधान तथा परे। हजुरहरू जस्ता परम भक्त साधु सन्तले सारा जगतको हित नै चाहनुहुन्छ। त्यसकारण हजुरले सनातन धर्मको बारेमा व्याख्यान गर्नुहोस्। नारदजी महाराज भन्नुहुन्छ नत्वा भगवते जाय लोकानां धर्म हेतवे वक्षे सनातनम धर्मम नारायण मुखाच्छ्रुतम। त्यो सनातन धर्म पनि कसबाट सुन्नुभयो? नारदजी भन्नुहुन्छ मैले भगवान नारायणका मुखारविन्दबाट सनातन धर्मको बारेमा सुनेको छु। वास्तवमा सबै लोकको कल्याणको लागि त्यही सनातन धर्मको बारेमा तिमीलाई म बताउँदैछु हे युधिष्ठिर महाराज। भगवान आफ्नो अंशद्वारा नै बदरी विशाल क्षेत्रमा नारायणको रूप लिएर ब्रह्मचर्य रूप धारण गरेर तपस्यारत भइबक्सन्छ। अद्यापि भगवान त्यस रूपमा भइबक्सन्छ। धर्ममूलम्बी भगवान सर्ववेदमयो हरि। भगवान सर्ववेदमय हुनुहुन्छ। सारा वेदहरूले पनि भगवानको गुणगान गाउँछन्। जय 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 जामजित दोष गृहीत गुण भनेर सारा वेदहरूले पनि भगवानको दिव्य गुणगणको प्रार्थना स्तुति गर्दछन्। त्यस्ता भगवान वेदमय हुनुहुन्छ। हरि साक्षात धर्मको ज्वरो हुनुहुन्छ। के हुनुहुन्छ? धर्मको ज्वरो। को हुनुहुन्छ? भगवान नारायण। उनै भगवान नारायण नै धर्मको ज्वरो। भनेपछि धर्म भनेको को रहेछ त भन्दा भगवान नारायण नै धर्म स्वरूप हुनुहुन्छ। रामो विग्रहवान धर्म। रामायणमा वर्णन आउँछ एउटा मारिच जसले एकपल्ट चोट खाइसकेको छ भगवान श्री रामबाट। र जुन समयमा रावण आएर मित्रता गर्दछ, भन्दछ मेरो कार्य सिद्धि गर्नुपर्छ, तपाईँ सुन्दर मृगको रूप लिएर जानुहोस् र त्यही क्रममा सीताजीलाई हरण गर्नुपर्छ भनेर उसले निवेदन गर्दा उनलाई थाहा छ नि भगवान श्री रामको पराक्रम कस्तो छ भनेर। वास्तवमा राम को भनेर उसलाई थाहा भएको हुनाले उसले भन्छ अरे रावण, रामका साथमा विरोध गर्नु भनेको आफ्नो अहित चाहनु हो। वास्तवमा कसैको पनि कल्याण हुँदैन रामका साथमा विरोध गरेर। यसमा पनि भगवान राम भनेको त सनातन धर्म स्वरूप हुनुहुन्छ। विग्रहवान स्वरूप साक्षात मनुष्य रूप लिएर आज धर्म प्रकट भएको छ। साक्षात रामो विग्रहवान धर्म कृष्णम धर्म साधु सत्य पराक्रम। अरे साधु पनि हुनुहुन्छ अरे सत्य पराक्रम। ओहो, रामलाई कसैले पनि देख चलाउन सक्दैन। त्यस्ता भगवान रामका साथमा विरोध नगर्नुहोस् भनेर मारिच जस्तो असुरले धर्मको व्याख्यान गरेछ भगवान श्री रामको, होइन त भने भगवान कृष्ण धर्म स्वरूप हुनुहुन्छ। अवतार कालमा उहाँहरू विभव अवतार लिएर आउनुभयो, वैभव स्वरूपलाई लिएर आउनुभयो सारा जगतका प्राणीलाई
सदशिक्षा दिनको लागि उनै भगवान नै धर्मस्वरूप हुन्छ। धर्म भनेको के हो? धारणात धर्म मिथ्या हो। जसले धारण गर्न सक्छ, सारा जगतको परिपालन गर्न सक्छ, रक्षा गर्न सक्छ, उनी त धर्म हो नि, हैन? बाँकी अरू संसारका व्यक्तिले कसैको रक्षा गर्न सक्छ? माता पिता, आज भन्छौँ हामीहरू, पिताले मेरो रक्षा गरेको, माताले, माता पिता भने पनि भित्र पनि भगवान नै बस्नु भएको छ। यदि त्यो हिसाबले हेर्ने भने ठिक हो, अन्यथा कुनै एउटा व्यक्तिले कसैको रक्षा गर्न सक्दैन। सबैको रक्षा गर्नेवाला भगवान श्री हरि हरिबक्सन्छ, जसले सम्पूर्ण विश्वको रक्षा गर्न सक्छ। सारा विश्वमा व्यापक भएर सारा विश्वका प्राणीको रक्षा गर्ने दायित्व जसले वहन गरेको छ, उनै परमात्मा धर्मस्वरूप हुनुहुन्छ। धर्मको लक्षणको बारेमा बताउनुहुन्छ। धर्म भनेको के हो? सत्य बोल्नु, त्यो धर्म हो, हैन? भगवान त धर्म हुनुहुन्छ। जगतका प्राणीले कसरी धर्म गर्ने, धर्म कर्म कसरी देखिन्छ उनीहरूको जीवनमा भन्दा जो सत्य बोल्दछ त्यो धार्मिक मानिन्छ त्यो व्यक्तिलाई, हैन? उसले धर्म गर्यो। जसले दया गर्दछ सबै प्राणीमा, आफूलाई दुख्छ भने अरूलाई पनि दुख्छ भन्ने भावना हुन्छ। सौच भनेको सुन्दर सद आचरण गर्नेवाला, सहनशीलता, इन्द्रियलाई दमन गर्ने, मनलाई दमन गर्ने, इन्द्रियलाई समन गर्ने, सारा जगतमा माहिंसा सर्वभूतानि, सबै प्राणीमा कुनै प्रकारको हिंसा नगर्ने, अहिंसावादी भएर रहने, ब्रह्मचर्यमा रहनु, त्याग, सबै पदार्थमा त्यागको भावना हुनुपर्छ। कुनै पनि यो चाहिँ मिठो, यो राम्रो, यो चाहिँ मलाई अलिक प्रिय हुन्छ, मलाई धेरै चाहिन्छ, यो चाहिँ मलाई चाहिँदैन, यस्तो होइन। कुनै पनि पदार्थमा कुनै प्रकारको लोभ प्रवृत्ति हुनुहुन्न। सबै पदार्थमा जति आवश्यक हो त्यति मात्र आफूले लिने हो, अन्यथा सबै पदार्थमा ज्यादा आसक्ति हुनुहुँदैन। त्यही हो त्याग भनेको। स्वाध्यायमा सदैव संलग्न हुने, नरमसँग बोल्ने, सन्तोष, जो चिज प्राप्त हुन्छ त्यसलाई सन्तोष मान्ने। त यसरी सनातन धर्मको बारेमा वर्णन गर्दै भन्नुहुन्छ सबैको सेवा गर्ने भनिन्छ। हिजो पनि हामीले श्रवण गऱ्यौँ, प्रहलादजी महाराजले नवदा भक्तिको बारेमा वर्णन गर्नु। नवदा भक्ति, भगवानका साथमा 9 प्रकारको भक्ति गर्ने, हैन? श्रवणम, कीर्तनम, विष्णु स्मरणम, पादसेवनम, अर्चनम, वन्दनम, दास्यम, सख्यमात्मा निवेदनम। त भगवानकै गुण कीर्तन श्रवण गर्ने, भगवानको नाम जप गर्ने, कीर्तन गर्ने र भगवानको सेवा गर्ने, भगवानको चरणारविन्दमा तुलसी पुष्पहरू अर्चना गर्ने र वन्दना उहाँकै गर्ने हो र उहाँमै सख्य भाव, उहाँमै दास्य भाव राख्ने। भगवान स्वामी हुनुहुन्छ, हामी सबै जीव मात्र, हामी दास हौँ, यो भावना राख्ने र आफ्नो आत्माको भार भगवानमा समर्पण गर्ने। यही हो वास्तवमा शरणागति भनेर यसलाई भनिन्छ। त्यसमा पञ्च संस्कार हुन्छ, विशेष गरेर शरणागति धर्ममा। यो आचार्य गुरुजनबाट नै त्यो संस्कारलाई हामीले प्राप्त गर्न सक्छौँ। गुरु बिना हाम्रो उद्धार हुन सक्दैन। यही कुरा यहाँ बताउनुहुन्छ। त्यो नवदा भक्ति कसले गरे विशेष गरेर भन्दा 9 प्रकारको भक्तिमा एउटा भक्तिमा प्रबल विशेष जो श्रद्धा राख्नेवाला, एउटा भक्तिमा विशेष गरेर श्रद्धा राख्नेवाला 9 जना भगवानका परम भक्तहरू हुनुहुन्छ, हैन? श्रवण भक्तिका भक्त को हुनुहुन्छ? साक्षात् परीक्षित, जसले श्रीमद् भागवत 7 दिनसम्म श्रवण गर्नुभयो, मनन गर्नुभयो, चिन्तन गर्नुभयो, उहाँको सिधै उद्धार भयो, हैन? श्रवण जति परीक्षितले गर्नुभयो नि, हामीले त के श्रवण गर्छौँ र? हाम्रो मन स्थिर छैन, के श्रवण गर्ने, हैन? खाली शरीर मात्र यहाँ राखेका छ, 7-8 घण्टा, मन चाहिँ कहाँ घुमाएको हो, कहाँ घुमाओ, कहिले कता भाग्छ, कहिले कता भाग्छ, हैन? यसबाट केही पनि लाभ, हामीहरू उही देखावटी भक्त, देखावटी मात्र हो। वास्तविक भक्त भनेको त परीक्षित हुनुहुन्थ्यो, कथा सुन्नेवाला क्या। श्रवणम भन्नुहुन्छ, श्री विष्णु श्रवणम परीक्षित भवद वैयासकी कीर्तनी। वैयासकी भनेको सुखदेव स्वामीजी महाराजले जति कीर्तन गर्नुभयो नि भगवानको, हेर्नु 7 दिनसम्म व्याख्यान गर्नु श्रीमद् भागवतको एक श्लोक शब्दहरू अरू कसैले गर्न सकेका छ? त्यसले गर्दा सुखदेव स्वामीजी महाराज भगवानको कीर्तन गर्ने परम भक्त। वैयासकी कीर्तनी प्रहलाद स्मरणे, भगवानको स्मरण। हेर्नुहोस् त, पहाडबाट
तल पछार्न लाग्दा पनि भगवान नारायणकै याद गर्दै जो खस्नुभयो प्रहलादजी महाराज। जति चिन्तन जति कीर्तन स्मरण प्रहलादजीले गर्नुभयो, अरू कसैले पनि गर्न सकेका छैनन् हैन। त्यसो हुनाले भगवानको नाम स्मरण गर्ने भक्त प्रहलादजी हुनुहुन्छ। प्रहलाद स्मरणे तदङ्ग्रि भजने लक्ष्मी पूजा भन्नुहुन्छ। भगवानको चरणको सेवा गर्ने लक्ष्मी महारानी हुनुहुन्छ, परम भक्तिमयी। भगवानको अर्चना गर्ने पृथु महाराज हुनुहुन्छ। तदङ्ग्रि भजने लक्ष्मी पृथु पूजने अक्रूरस्थ अभिवन्दने थ हनुमान। अभिवन्दन भगवानको स्तुति गर्ने वाला भक्त को रे भन्दा अक्रूरजी महाराज। जलभित्र पनि भगवानले आफ्नो स्वरूप देखाइदिनु। स्नान गर्न डुब्नु भएको जलभित्रै भगवानको दिव्य स्वरूप दर्शन गर्नु, त्यही नै बस उहाँले दिव्य स्तुति गर्नुभयो अक्रूरजी महाराजले। अगाडि प्रसङ्ग हामी श्रवण गर्छौं। त तदङ्ग्रि भजने लक्ष्मी पृथु पूजने अक्रूरस्थ अभिवन्दने थ हनुमान दासी च सख्यर्जुन। हनुमानजी महाराज भगवानको परम दास हुनुहुन्छ, आफूलाई दास मान्नुहुन्छ। लङ्कामा रावणको अगाडि जाँदा पनि परिचय दिँदा हनुमानजीले के भन्नुभयो? म भगवान श्रीरामको दास हुँ। रामो दासोहम कौशलेन्द्रस्य रामस्य कृष्टकर्मणः। महान भन्दा महान कठिन कर्म पनि साधन गर्नेवाला म भगवान श्रीरामको दास हुँ भनेर आफूलाई परिचय दिनु। र अर्जुन भगवानको मित्रता भक्ति अर्जुनले गर्नुभएको छ। र आत्मनिर्भर निवेदन भक्ति गर्नेवाला को भन्दा बलिजी महाराज। अगाडि हामी कथा श्रवण गर्छौं। आफ्नो सर्वस्व भगवानलाई दिएर फेरि अन्तिममा तेस्रो पल आफ्नो शिरमा राख्न लगाउनु भयो। सर्वै प्रकारले आफ्नो आत्माको भार भगवानलाई समर्पण गर्नुभयो बलिजी महाराज। तब न भगवान रिझ्नु भयो। उसलाई कंगाल बनाउन आउनु भएको नि, सबै उसको सम्पत्ति चाहिँ भिक्षाका माध्यमबाट सबै आफ्नो हातमा लिनको लागि, तर उसले सर्वस्व भगवानलाई दियो। त्यसकारणले भगवान स्वयं उसको बन्दिनु भयो, उसको बन्नु भयो भगवान। हेर्नुहोस् त्यस्तो आत्मसमर्पण भक्ति बलिजीले गर्नुभयो। अगाडि स्त्री जाति यहाँ ब्राह्मण क्षेत्री वैश्य शूद्रको धर्मको बारेमा वर्णन गर्नुहुन्छ। ब्राह्मणको धर्म के हो? विप्रस्य अध्ययनादिनी। ब्राह्मणले अध्ययन गर्नु, वेद अध्ययन गर्नु, वेद अध्यापन गराउनु, यज्ञ गर्नु गराउनु, दान लिनु दिनु, दुवै कार्य ब्राह्मणले गर्नुपर्छ। केवल ब्राह्मणले दान मात्रै लिने होइन, दिनु पनि पर्छ। कमाएको दशांश सबैले भगवानका लागि खर्च गर्नुपर्दछ, दान गर्नुपर्दछ। हेर्नुहोस् ब्राह्मणले पनि दान लिने दुवै। यसरी 6 वटा कार्य ब्राह्मणको विशेष बताउनुहुन्छ। अब क्षेत्रीले के गर्ने भन्दा वेद पढ्ने, यज्ञ यागादि कर्महरू गर्ने, दान दिने, प्रजाहरूको रक्षा गर्ने, यो क्षेत्रीको धर्म। वैश्यको धर्म के हो? वाणिज्य व्यापारहरूद्वारा सबैको परिपालन गर्ने शूद्रको धर्म हो। ब्राह्मणहरूको सेवा गर्ने, ब्राह्मण वैश्य क्षेत्री सबैको सेवामा लाग्ने शूद्रको धर्म। अब अगाडि भन्नुहुन्छ आफ्नो आफ्नो धर्म परायण सबै हुनुपर्छ, कहिले पनि आफ्नो धर्मलाई त्याग्नुहुन्न। ब्राह्मणले वेद पढ्ने पढाउने हो, यज्ञ यागादि कर्म गरेरै हिँड्ने हो, उसको त्यो कर्म हो। आफ्नो जीवन यापनको लागि अर्को उपाय कसैले पनि लिनु हुँदैन भन्नुहुन्छ यहाँ। त अगाडि जो चिज प्राप्ति हुन्छ त्यसैमै सन्तोष हुनुपर्छ, सन्तोष राख्नु पर्दछ। सर्व वेदमय विप्रह। ब्राह्मण त्यसकारणले वेदमय भनेर ब्राह्मणलाई पनि बताएको छ। ब्राह्मण भनेको भगवानको मुख हो। ब्राह्मणस्य मुखमासीत् बाहु भनेर वेदले पनि बताएका छन्। ब्राह्मण भगवानको मुख र क्षेत्री के हो? भगवानको बाहु भुजाबल हो हैन। वैश्य के हो? जान हो। शूद्र के हो? भगवानको चरण हो हैन, चरणबाट निक्लेको। ब्राह्मणमा यो 12 गुण हुन्छ यहाँ भनेर बताउनु हुनुहुन्छ। कसले? नारदजीले। सम दम तप शौचम सन्तोषः क्षान्तिरार्जवम ज्ञानम दया चिदात्मत्वम सत्यं च ब्रह्म लक्षणम। ब्राह्मणको लक्षण हो। 12 गुणले युक्त ब्राह्मण हुन्छन्। सम दम इन्द्रिय दमन, मनलाई दमन गर्ने, इन्द्रियलाई दमन गर्ने, मनलाई दमन गर्ने, तपस्या गर्ने, शुद्ध आचरण गर्ने, सन्तोषी भएर रहने,
सहनशीलता, सरलता, ज्ञान, दया, अच्युतमा भक्ति, सत्यमा रहनु यो ब्राह्मणको लक्षण। त्यस्तै शौर्य, वीर, पराक्रम यो क्षत्रियको लक्षण। देवताहरूको पूजा आराधना भक्ति गर्नु, आस्तिक भएर रहनु, कसैको विरोध नगर्नु, नास्तिक नबन्नु, यो क्षत्रिय वैश्य आदिको पनि धर्मलाई बताउँदै। शूद्रको के हो? पवित्र आचरण गर्नु, पवित्र आचरण गर्नेवाला ब्राह्मण क्षत्रिय वैश्यहरूको सेवा गर्नु। उनीहरूले यज्ञ गर्दा, शूद्रले यज्ञ गर्दा वैदिक मन्त्र प्रयोग नगरिकन यज्ञ आदि कर्महरू गर्नु, पौराणिक मन्त्रहरू प्रयोग गरेन भने बताउनुहुन्छ। र स्त्री जातिहरूको धर्मको बारेमा बताउनुहुन्छ। स्त्री जातिले त्रिणाम च पतिदेवानां तच्छुश्रूषानुकूलता, र वास्तवमा स्त्री जातिले पतिलाई नै आफ्नो देवता मानेर उहाँ पतिकै सेवामा संलग्न हुनु र उहाँका सम्बन्धीजनहरू सबैको सेवा गर्नु, सबैलाई सत्कार गर्नु, पतिलाई विशेष भजन गर्नु, पतिको भजन गर्नु, र घरलाई शुद्ध पवित्र बनाउनु, झाडु बडाडु गरेर एकदम घरलाई पनि सिँगार्नु, आफू पनि सिँगारिनु। घरलाई चाहिँ सिँगारेर आफू चाहिँ धुत्री भएर बस्नु हुँदैन होइन। आफू चाहिँ एकदम सिँगारेर चाहिँ घरलाई चाहिँ फोहोर बनाएर राख्नु यो पनि हुँदैन। घर पनि सिँगार्नु, आफू पनि सिँगारिनु पर्यो। समय समयमा सन्तानको, सत सन्तानको चाहना राख्नु र अभ्यागत अतिथिहरूको सत्कार गर्नु। गृहस्थ धर्ममा विशेष गरेर स्त्री जातिले यो सबै धर्म निभाउनु पर्छ। पुरुषले त बास कमाउने ल्याउने तुबार दिने मात्र, अरू केही पुरुषबाट हुँदैन। भगवानको सेवामा मन दिँदैनन् भने जबरजस्ती भए पनि भगवानको सेवामा लगाउनु पर्छ। त्यही हो धर्मपत्नीको कार्य। धर्मपत्नी भन्छन् नि, पतिलाई पनि आफ्नो धर्मबाट विचलित भइरहेको छ भने उसलाई पनि धर्ममा लगाउनु, त्यो धर्मपत्नीको काम। भक्तवत्सल भगवानको भगवत सत्संग, भक्ति, भजन, ज्ञानको सङ्गम।